बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आर्थिक वर्षको 5 महिना लागिसक्दा समेत कर्मचारीलाई पर्यटन कार्ड दिने कार्यक्रम कार्यान्वयनमा आउन सकेन। अर्थ मन्त्रालयबाट सहमति आइसकेपछि मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउँछ। हाम्रो लक्ष्य यही आर्थिक वर्षभित्रमा कार्यान्वयन गर्ने भन्ने हो। के नेपालमा कोभिड खोप कार्यक्रम सुस्ताएको हो? 2,73,56,000 भन्दा बढी मात्राको आइसकेको अवस्था हो। 3.5 करोड जति खोप पाइपलाइनमा अझै छन्। र आफ्नो बुस्टर मात्रा खोपले ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी प्रतिरक्षा विकास गर्ने फाइजर कम्पनीको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएका पछिल्ला प्रतिबन्धात्मक व्यवस्थाहरूको प्रभावकारिताबारे प्रश्नहरूको सामना गरिरहेका छन्। गत वर्ष आफ्ना कर्मचारीका लागि क्रिसमसका बेला आयोजना गरिएका जमघटले त्यस समयमा लकडाउनका नियमहरू कसरी उल्लङ्घन गरेन भनेर पूर्ण रूपमा व्याख्या गर्न असफल भएकोमा जोन्सन विरुद्ध सार्वजनिक आक्रोश बढ्दै गएको छ। उनको राजीनामाको माग पनि बढिरहेको छ र कोभिड विरुद्धका नयाँ व्यवस्थाहरूका सम्बन्धमा उनले राजनीतिक समर्थन प्राप्त गर्ने नगर्ने निश्चित हुन सकेको छैन। ओमिक्रोन भेरिएन्ट देखिएसँगै ब्रिटिस सरकारले प्रतिबन्धात्मक व्यवस्थाहरू कडा पार्दैछ। त्यसबारे जानकारी गराउँदै जोन्सनले भने, पहिलो कुरा हामीले घरबाटै काम गर्ने व्यवस्था फेरि ल्याउनेछौँ। रोजगारदाताले बाँकी हप्ता कर्मचारीहरूसँग त्यो कसरी गर्ने भन्ने विषयमा छलफल गर्नुपर्नेछ र सोमबारबाट सकेसम्म घरबाटै काम गर्न सुरु गर्नुपर्नेछ। ब्रिटिस प्रधानमन्त्रीको भनाई। अमेरिकाको कंग्रेसमा भएको सुनवाईका क्रममा सामाजिक सञ्जाल इन्स्टाग्रामका प्रमुखले उक्त एप बालबालिकाका लागि हानिकारक रहेको आरोपहरूबारे जवाफ दिइरहेका छन्। एडम मोसरीले तस्बिर शेयर गर्न सकिने उक्त एपले किशोर किशोरीहरूमा हानिकारक प्रभाव नपार्ने बताउँदै उनकै शब्दमा यसले उनीहरूलाई जीवनका कठिन परिस्थितिको सामना गर्न मद्दत गरेको बताएका छन्। उनले युवाहरूको अनलाइन सुरक्षाबारे उत्कृष्ट अभ्यासहरू निर्धारण गर्नका लागि एउटा छुट्टै निकाय स्थापना गरिनुपर्ने तर्क गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। लेबननले आफ्नो देशमा जन्मेका प्यालेस्टिनीहरूलाई दशकौंदेखि प्रतिबन्धित विभिन्न पेशामा काम गर्न अनुमति दिँदैछ। प्यालेस्टिनीहरूले अब डाक्टर र वकिलका साथै कर्मचारी संघको सदस्यता आवश्यकता पर्ने अन्य धेरै काम गर्न सक्षम हुनेछन्। लेबननको जनसंख्याको करिब 10% प्यालेस्टिनी शरणार्थी छन्। उनीहरूलाई लामो समयदेखि काम गर्न र सम्पत्तिको अधिकारबाट वञ्चित गरिएको थियो। लेबनन स्थित प्यालेस्टिनीहरूले पछिल्लो कदमको स्वागत गरेका छन्। जमैकाका गिटार वादक तथा संगीत उत्पादक रबी शेक्सपियरको 68 वर्षको उमेरमा निधन भएको छ। सांगीतिक विधा रेगेको आमूल परिवर्तनमा उनको योगदान रहे पनि उनको प्रभाव पप सहित अन्य विधामा समेत थियो। उनले बब डेलन, द रोलिङ स्टोन्स र ग्रेस जोन्स सहितका संगीतकर्मीसँग काम गरेका थिए। र ब्राजिलका चर्चित फुटबल खेलाडी पेले ठूलो आन्द्रामा रहेको ट्युमर निकाल्नका लागि अस्पताल भर्ना भएका छन्। साओ पाउलो स्थित अस्पतालका अनुसार उनको स्वास्थ्य अवस्था स्थिर छ र उनलाई केही दिनमा डिस्चार्ज गरिनेछ। 3 पटक विश्व विजेता टोलीको सदस्य रहिसकेका पेलेको गत सेप्टेम्बरमा पनि शल्यक्रिया गरेर ट्युमर निकालिएको थियो। अस्पतालले त्यति बेला उनको केमोथेरापी गर्नु परेको बताएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न भन्दै सरकारी कर्मचारीहरूलाई 10 दिनको खर्चसहित पर्यटन बिदा दिने नीति ल्याइए पनि त्यो कार्यान्वयन गर्न ढिलो गरिएको कर्मचारी संगठनहरूले गुनासो गरेका छन्। चालु आर्थिक वर्षको 5 महिना लागिसक्दा समेत कार्यविधि पारित नहुनुलाई आफैले ल्याएको नीतिप्रति सरकार सकारात्मक नभएको रूपमा आफूहरूले लिएको कर्मचारीहरूको भनाइ छ। पर्यटन मन्त्रालयले भने कार्यविधि तयार पारिसकिएको र अर्थ मन्त्रालयबाट आर्थिक सहमति आए लगत्तै त्यो पारितका लागि मन्त्री परिषदमा पठाइने जनाएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। चालु आर्थिक वर्षबाट लागू हुने गरी निजामती कर्मचारीलाई खर्चसहितको 10 दिन पर्यटन बिदा दिने नीति सरकारले अगाडि सारेको थियो। आन्तरिक पर्यटन प्रवर्धन गर्ने र कर्मचारीलाई लगातारको कामबाट हुन सक्ने एकोहोरोपना हटाउने उद्देश्यले ल्याइएको त्यो कार्यक्रमबाट कर्मचारीहरू निकै उत्साही देखिएका थिए। तर आर्थिक वर्षको 5 महिना बित्न लाग्दा पनि कार्यविधि नै पारित नभएपछि भने उनीहरू विभिन्न निकायमा दबावका लागि धाउन थालेका छन्। निजामती कर्मचारी युनियन संघका महासचिव सुभाष कुमार कोइराला। पर्यटन कार्ड एकदमै ढिला भयो। यो आर्थिक वर्षको 5 महिना व्यतीत हुँदा पनि एउटा कार्यविधिसम्म बन्दैन भनेपछि यो चाहिँ बडा दुःखद कुरा हो। जति सक्दो छिटो यो कार्यविधि बनाएर तत्काल पास गरेर लागू गरोस् भन्ने नेपाली निजामती कर्मचारी युनियनको धारणा र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको पनि यही धारणा छ।
देशभरका झण्डै 90,000 निजामती कर्मचारीका लागि भनेर ल्याइएको कार्यक्रम लागू नहुनुलाई कर्मचारीप्रति सरकार सकारात्मक नभएको रूपमा आफूले लिएको बताउँछन् निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोला प्रसाद पोखरेल। सरकारले कार्यक्रममा राखेको बजेट नराखेको भन्ने र अर्थ मन्त्रालयले शिक्षकमा खर्च आएको छैन भन्ने बहाना बनाएर त्यो कामहरू गरेका छैन। यो हामीले लामो समयदेखि उठाउँदै गरेको विषय पनि हो। यसमा ढिला सृष्टि गर्नु भनेको चाहिँ कर्मचारीप्रति सरकार पोजिटिभ देखिँदैन। यसलाई कार्यान्वयनमा ल्याउनु पर्छ। पर्यटन विधाको कार्यान्वयन गर्ने निकायको रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई तोकिएको छ। उक्त मन्त्रालयले कार्यविधि तयार पारिएको र मन्त्री परिषदबाट पारित भए लगत्तै कार्यान्वयन गरिने जनाएको छ। मन्त्रालयका प्रवक्ता टोकराज पाण्डे यसमा त आर्थिक दायित्व त पर्यो। आर्थिक दायित्व परेपछि अर्थ मन्त्रालयको सहमति लिनु पर्यो। फाइल अर्थ मन्त्रालयमा पठाएको छौँ। अर्थ मन्त्रालयबाट सहमति आउने क्रममा छ। सहमति आइसकेपछि कार्यान्वयन हुन्छ। कार्यविधि तयार भइसकेको छ। अर्थ मन्त्रालयबाट सहमति आइसकेपछि मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउँछ। हाम्रो लक्ष्य यही आर्थिक वर्षभित्रमा कार्यान्वयन गर्ने भन्ने हो। पर्यटन मन्त्रालयले बनाएको कार्यविधिमा कर्मचारीसँग उसले रोजेको अर्को एकजना सदस्य पनि लैजान पाउने र उनीहरू दुवैले 10 दिनको तलब बराबर रकम पाउने व्यवस्था गरिएको छ। कार्यालय भएको, घर भएको र ससुराली भएको जिल्लामा जान नपाउने, सरकारी गाडी र सरकारी आवास प्रयोग नगरेर पर्यटकका रूपमा मात्रै जानुपर्ने अनि भ्रमण गरेको 35 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने प्रावधान कार्यविधिमा राखिएको बताइएको छ। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, केही अघिसम्म नेपाल दक्षिण एसियामा कोरोना भाइरस विरुद्धको खोप अभियानलाई तीव्र गतिमा अगाडि बढाउने देशमध्येमा गनिएको भए पनि पछिल्लो समय त्यो लय टुटेको भन्दै समीक्षा हुन थालेको छ। कोरोना भाइरसको निकै संक्रामक भनिएको ओमिक्रोन भेरिएन्ट नेपालसहित विभिन्न देशमा पुष्टि भइसकेको अवस्थामा खोप लगाउने मानिसहरूको संख्या उच्च बनाइनुपर्ने मत विज्ञहरूले राख्दै आएका छन्। खोप कार्यक्रम सुस्ताउनुको कारणबारे सोधिएको प्रश्नमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्, हामीलाई सबैभन्दा बढी गाह्रो भएको कोभिड-19 विरुद्धको खोप प्राप्तिमा हो, जसले गर्दा बीचमा हामीले लिएको लय अनुसारको प्रगति हुन नसकेको हो। तर अहिले पछिल्लो समय हेर्यौँ भने नेपालमा 1,93,00,000 जति लगाइसकेको तथ्याङ्क प्राप्त भएको छ, जसमा कम्तीमा एक मात्रा लगाउने व्यक्तिहरू 1,05,00,000 भन्दा बढी हुनुहुन्छ र पूर्ण मात्रा लगाउने लगभग 88 लाख जति हुनुहुन्छ। यो तथ्याङ्कलाई हेर्दा हाम्रो प्रगतिको हिसाबले हामीले 12 वर्षभन्दा माथिको खोप लगाउनलाई उपयुक्त जनसङ्ख्या हो। त्यो जनसङ्ख्या 2,32,00,000 जनसङ्ख्या हो। त्यो जनसङ्ख्यासँग तुलना गर्दा प्रगतिको हिसाबले हामीले ठिकै हिसाबले लिएका छौँ। अहिले यो बुस्टर डोजको कुरा पनि चर्चामा आइरहेको अवस्था छ होइन? त्यसमा अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जनसङ्ख्याको 40%लाई खोप दिएपछि मात्रै बुस्टर डोजमा चाहिँ जान सकिने वा तेस्रो मात्रामा जान सकिने भन्ने कुरा पनि आइरहेछ। त्यो हेर्दाखेरि जुन अहिले 34.6%ले पहिलो मात्रा र 28.9%ले पूर्ण मात्रा खोप लगाएका छन्, त्यो चाहिँ यो बुस्टर मात्राको हकमा चाहिँ बाधक बन्न सक्ने सम्भावना रहन्छ कि रहँदैन नेपालका हकमा? देश अनुसारको परिस्थिति फरक हुन सक्छ। हामीले अनुमान गरेको जनसङ्ख्या र रियलमा भएको जनसङ्ख्यामा कहिलेकाहीँ तलमाथि हुन्छ। हाम्रोमा देशमा बसाइसराई लगायत अरू कुराहरू र हाम्रो विदेश जाने नागरिकहरूको प्रतिशत पनि धेरै छ। त्यो सबैलाई हटाएर हामीले त्यसरी हिसाब गर्नुपर्ने हुन्छ। बुस्टर डोजका सन्दर्भमा अब हामीले त्यो विचार गर्न सुरु गरेका छौँ, निर्णयमा पुगिसकेका छैनौँ, कार्ययोजना बनाउने चरणमा छौँ। त्यो गर्ने क्रममा हामीले रियलमा लगाउनु पर्ने जनसङ्ख्या कति छ हामीसँग देशमा र हामीले त्यसमध्ये कति प्रतिशतलाई लगाएर प्रगति गर्यौँ भन्ने कुराको आधारमा निर्णय गर्दा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा हाम्रो प्रगति धेरै नै हुन सक्छ। तर हामीले अहिलेसम्म सार्वजनिक गरेको र विश्वव्यापी रूपमा कम्पेरिजन गरेको कुरा चाहिँ 2011 को राष्ट्रिय जनगणनाको जति आधारहरू थियो र त्यसबाट आएको अनुमानित पूर्वानुमान गरिएको जनसङ्ख्याको आधारमा काम गरिरहेको हो र अब यसलाई हामीले तथ्यगत रूपमा हामीसँग ठ्याक्कै कति हुनुहुन्छ भनेर छुट्याएर मसिनो ढङ्गले केलाएर हामी अगाडि बढ्नुपर्ने छ। अहिले केही दिन अगाडिको हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपालमा प्रतिदिन 50-60 हजारको हाराहारीमा चाहिँ खोप लगाएको तथ्याङ्क देखिन्छ स्वास्थ्य मन्त्रालयकै रिपोर्ट हेर्दाखेरि होइन? र पछिल्लो 2-3 दिनमा चाहिँ त्यसमा अलिकति प्रगति छ। यो बीचमा सुस्ताएपछि अहिले फेरि पछिल्लो समय गति लिनुको कारण चाहिँ यो नयाँ ओमिक्रोन भेरिएन्ट हो कि? पछिल्लो समय एकदमै खोप केन्द्रहरू विस्तार गर्दै जहाँ खोपहरू पुर्याउन सकिएको छैन, जहाँ व्यक्तिहरू नजिक खोप पुगेको छैन, ती ठाउँहरूमा स्थानीय तहहरूसँग स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गर्दै केन्द्रहरू विस्तार गरेर उहाँहरूलाई बुझाउने कामहरू अलिक बढी भएको हुनाले पनि खोप लगाउनलाई सहज भएको हो। अहिलेको रणनीति अनुसार जहाँ बढी मानिसहरू जमघट हुन सक्ने सम्भावनाहरू हुन्छ, जहाँको मानिसहरू खोप लगाउनबाट छुट्नु भएको जस्तो देखिन्छ तथ्याङ्कहरूमा, ती ठाउँहरूमा अलिक बढी लक्षित गरेर अलि
केन्द्रीकृत रूपमा हामीले योजना कार्ययोजना सूक्ष्म कार्ययोजना बनाउँदै लगाउँदै गरेका छौँ, जसले गर्दा पछिल्ला दिनहरूमा प्रगति राम्रो हुँदै गएको हो। र अन्तिममा चाहिँ नेपालमा अहिले कोभिड विरुद्ध खोपको कति मात्रा मौजदातमा छन् र अब थप आपूर्तिको अवस्था चाहिँ के छ? हामी कहाँ 2,73,56,000 भन्दा बढी मात्राको पाइसकेको अवस्था हो। यसमध्ये अब हामी कहाँ धेरै खोप लगाइसकेका छौँ। धेरै खोपहरू अझै पनि हामी सर्वसाधारणको नजिकका केन्द्रहरूसम्म हामीले पुर्याइसकेका छौँ। हामीसँग 3.5 करोड जति खोप पाइपलाइनमा अझै छन्। यो दुईटै खोप हामीसँग भएको र पाइपलाइनमा भएको खोप दुईटैलाई हेर्दाखेरि हामीले लिएको लक्ष्य अनुसार हामीलाई खोप लगाउनलाई त्यति धेरै समस्या छैन। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। फाइजर बायोएन्टेकले उसले उत्पादन गरेका कोभिड खोपको बुस्टर मात्राले ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी प्रतिरक्षा विकास गर्ने जनाएको छ। उसले एउटा सानो अध्ययन पश्चात त्यसो भनेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट। यसअघि कोभिड विरुद्धका खोपहरू नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूलाई गम्भीर अवस्थामा पुग्नबाट जोगाउन सक्षम रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको थियो। विश्वभरका अध्ययनकर्ताहरूले ओमिक्रोनबारे डेटालाई नजिकबाट नियालिरहेका छन्। ओमिक्रोन हालसम्म फेला परेको कोभिडका प्रकारमध्ये सबैभन्दा बढी उत्परिवर्तित भेरिएन्ट हो। बुधबार एउटा विज्ञप्ति सार्वजनिक गर्दै फाइजरका प्रमुख कार्यकारीले खोपको तेस्रो मात्राले ओमिक्रोन विरुद्ध सुरक्षा बढाउने जनाएका छन्। तर उक्त कम्पनीले पछिल्लो नतिजा प्रारम्भिक रहेको बताउँदै उसकै शब्दमा वास्तविक प्रभावकारिता मूल्याङ्कन गर्नका लागि डेटा सङ्कलन जारी राख्ने बताएको छ। फाइजरले ओमिक्रोन लक्षित खोप विकास गरिरहेको र त्यो 100 दिनभित्र वितरण गर्नका लागि तयार हुने जनाएको छ। यो खोप नियामक निकायहरूबाट स्वीकृत हुन भने बाँकी छ। अब आजको अन्तिम विषय। नसोचिएका विविध कारणले बालीमा देखा पर्ने समस्याको क्षति कम गर्न बाली बिमाको व्यवस्था भए पनि ग्रामीण भेगका किसानहरूले त्यसको सदुपयोग गर्न नसकेको बताएका छन्। यसबारे जुम्लाबाट साथी कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट सुनौ। यस वर्ष धान, सिमी, कोदो, फापर, आलु लगायतको बालीलाई बेमौसमी वर्षासँगै आएको बाढीले बगाउँदा धेरै क्षति बिहोर्नु परेको हुनाले समस्या भएको किसानहरूले बताएका छन्। यसरी प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई कम गर्नको लागि सरकारले बाली बिमाको नीति ल्याएको भए पनि आफूहरूलाई जानकारी नहुँदा धेरै क्षति बिहोर्नु परेको बताउँछिन् जुम्लाको तिला गाउँपालिकाको वडा नम्बर 4 की किसान जयकुरा नेपाली। बिमा गरेले कहिले काहीँ केही क्षतिपूर्ति दिल्ल छिए कि केही टटिए मखुन माड हालिल्ल छियो कि सब भोकभोकै नाग्ने गरी हेर्दै धान उठाएर जुरुक्क कोलाले पुरो फाल्यो। बल्ला बिमा गर्ने थाहा पाएर बल्ला गर्यौं, गाईको बिमा गर्ने गाईको थाहा पायौं, मान्ठा बिमा गर्यौं। यो खेतबाडी भन्ने बिमा अहिले थाहै पाएनौ। बाढी, पहिरो, रोगकिरा तथा असिना पानीबाट बालीमा धेरै क्षति बिहोर्नु परेकोले समस्या भइरहेको बताउँछन् जुम्लाका अर्का किसान कोष बहादुर शाही। बाली बिमा गरिदिया भयो नि हेन भयो नि सरकारले अन्तबाट बाली बिमाको क्षतिहरू गरिदियो। खेतहरूको बारीहरूको धानहरू गरिदियो भने झान चाहिँ भोको हुन्थेनन्। खेतीपाती बनाउन सकियो भने नदीले कटनी गरेको जग्गालाई वरि गरियो भने चाहिँ हामीले बाली बिमा गर्ने भन्ने उ छ। सरकारको 80% अनुदान सहयोग र किसानहरूको 20% लगानीमा बाली बिमा गर्न सक्ने व्यवस्था भएकोले यस वर्षबाट किसानहरूको घर दैलोमा गएर बाली बिमा गरिने भएको बताउँछन् कर्णालीमा बाली बिमा गर्ने जिम्मेवारी पाएको शिखर इन्सुरेन्स कम्पनीका कर्णाली इन्चार्ज ऋषिराम पाण्डे। चिया खाने खाजा खाने रुपियाँ पनि बचाएर बिमा गर्न सकिन्छ। सबै किसानको घर दैलो हामीले गरिसकेका छौँ। विशेष गरी मासी धान उत्पादन गर्ने बेलाले मासी धानले मार्केट पनि ठुलो पाएको छ। जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पाका 5 जिल्लामा चाहिँ हामीले चाहिँ सेउको बिमा चाहिँ अनिवार्य रूपमा गरिराखेका छौँ। 20वटा बिमा कम्पनीहरूले सरकारसँग समन्वय गरेर पशु, फलफूल तथा बाली बिमा गर्ने जिम्मेवारी पाएको भए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा ढिलाइ हुँदा किसानहरूले सरकारको लगानी अनुसारको प्रतिफल लिन नसकेको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Details of all our services are at BBC